नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल डु इन्भेस्टिङमा। आजको यो भिडियो अन्तर्गत रहेर चिर्खुवा हाइड्रो पावर लिमिटेडको सम्पूर्ण जानकारी लिनेछौँ, अर्थात् यस कम्पनीको बिजनेस मोडल के रहेको छ, यस कम्पनीले के कति किता आइपिओ जारी गर्न लागेको हो, यो कम्पनीले आइपिओबाट उठाएको रकमलाई कहाँ लगानी गर्नेछ, यस कम्पनीको निष्कासन, यस कम्पनीको विगतको फाइनेन्सियल रेसियो र भविष्यमा यसको फाइनेन्सियल रेसियो के कति हुनेछ, यो कम्पनीले फ्युचरमा के कतिसम्म लगानीकर्तालाई डिभिडेन्ड दिन सक्छ र अन्तिममा यस कम्पनीको सेयरबाट कति प्रफिट लिन सक्छौँ, यी सम्पूर्ण प्रश्नहरूको उत्तर यस भिडियो अन्तर्गत पाउनुहुनेछ। त्यसैले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, ताकि हामीले यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाउन हौसला मिलोस्। आउनुहोस् अब यो भिडियो सुरु गरौँ। नम्बर वानमा रहेको छ बिजनेस मोडेल। यो कम्पनी हाइड्रो पावर अन्तर्गत पर्दछ। हाइड्रो पावर सेक्टरमा पर्ने कम्पनीहरूको मेन बिजनेस मोडेल भनेको जलविद्युत आयोजना निर्माण गर्ने, त्यसबाट विद्युत उत्पादन गर्ने र उत्पादन गरेको विद्युतलाई पहिले नै निर्धारण गरिएको पिपिए रेट अर्थात् पर्चेस प्राइस एग्रिमेन्टमा नेपाल विद्युत प्राधिकरणलाई बेचेर प्रफिट कमाउने गर्दछ र 30-35 वर्षसम्म त्यसको आयोजनालाई चलाएर सरकारलाई त्यो आयोजना हस्तान्तरण गर्दछ, अर्थात् 30-35 वर्षपछि त्यो आयोजना सरकारको हुन्छ र उक्त आयोजनाबाट कमाएको प्रफिटले अर्को नयाँ आयोजना बनाउन लगानी गर्दछ। उक्त लगानीबाट पूर्ण त्यसरी नै प्रफिट हाइड्रो पावर कम्पनीहरूले कमाउने गर्दछ। यही नै हो हाइड्रो पावर कम्पनीको बिजनेस मोडल। अब कुरा गरौँ हाम्रो नेक्स्ट पोइन्ट अबाउट द आइपिओ। चिर्खुवा हाइड्रो पावर लिमिटेडले आफ्नो जारी पुँजी 40 करोडको 30% हुन आउने 12 करोड रकम बराबरको 12 लाख किता सेयर खुला बिक्री गरेको छ, जसमध्ये 10% अर्थात् 4 लाख किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि छुट्याएको छ भने बाँकी रहेको 8 लाख किता सेयरमध्ये 10% अर्थात् 80,000 किता सेयर वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि छुट्याएको छ। त्यसै गरी 2% अर्थात् 16,000 किता सेयर कर्मचारीहरूका लागि छुट्याएको छ र बाँकी रहेका 7 लाख जति सेयर सर्वसाधारणका लागि छुट्याएको छ। यस कम्पनीको आइपिओमा तपाईँले प्रति किता रु 100 दरले भर्न पाउनुहुनेछ, जसमा मिनिमम 10 किता भर्नु नै पर्नेछ। यस कम्पनीलाई केयर रेटिङ नेपालले BB- प्रदान गरेको छ, अर्थात् यसले औसत किसिमको जोखिमलाई देखाउँदछ। यस कम्पनीले प्रवर्धन गरिरहेको 4.7 मेगावाटको माथिल्लो चिर्खुवा जलविद्युत आयोजनाको कुल अनुमानित लागत 79.80 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत 21,23,40,426 रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.39 वर्ष रहेको छ भने डिस्काउन्टमा 12.14 वर्ष रहेको छ, जुन कि अरू हाइड्रो पावरभन्दा राम्रो अवस्थामा मानिन्छ। यस कम्पनीले अब 28 वर्ष 8 महिनासम्म विद्युत उत्पादन गरी आफ्नो आयोजना सरकारलाई हस्तान्तरण गर्नुपर्छ। आयोजना हस्तान्तरण गर्नुको अर्थ कम्पनीको हस्तान्तरण गर्नु भने होइन, यो मात्र जलविद्युत आयोजना हस्तान्तरण हुन्छ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रवर्धनको जिम्मा आरबिबी मर्चेन्ट ब्याङ्क लिमिटेडलाई दिएको छ। त्यसै गरी अब कुरा गरौँ हाम्रो नेक्स्ट पोइन्ट, आइपिओबाट उठाएको पैसा कहाँ लगानी गर्छ। यस कम्पनीको आइपिओ जारी गरी उठाएको कुल रकम यी विभिन्न क्षेत्रमा प्रयोग तथा लगानी गर्छ, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको ऋण भुक्तानी गर्नका लागि 7 करोड 20 लाख जति भुक्तानी गर्नेछ भने आयोजना निर्माण सम्बन्धी कारोबारहरूमा 4 करोड 80 लाख लगानी गर्छ। त्यसै गरी हाम्रो अर्को पोइन्ट फाइनेन्सियल रेसियोहरूको बारेमा रहेको छ। यस कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स कस्तो थियो र फ्युचरमा कस्तो हुनसक्छ भनेर अर्निङ पर सेयरको कुरा गर्ने हो भने 2076-77 यसको इपिएस रु 0.06 थियो भने 2077-78 र 2078-79 यसको इपिएस 0 अर्थात् 0 रहेको छ, अर्थात् यसको अर्थ एक किता सेयरले 0 कमाउँछ। इपिएसको अर्थ हुन्छ कम्पनीको एक किता सेयर अर्थात् रु 100ले कति पैसा कमाइरहेको छ, अर्थात् सामान्य भाषामा बुझ्ने हो भने कुनै कम्पनीको इपिएस रु 20 छ
भने यसको अर्थ एक किता सेयरले रु 20 कमाइरहेको छ भन्ने बुझिन्छ इपिएसको फर्मुला हुन्छ इपिएस इक्वल टु नेट इन्कम अर प्रॉफिट डिवाइड टोटल नम्बर अफ इक्विटी सेयर मानौ कुनै कम्पनीको नेट इन्कम 10 लाख छ र कम्पनीको टोटल नम्बर अफ सेयर 2 लाख छ भने यसको इपिएस रु 5 हुन जान्छ आई होप कि यो इपिएस के हो बुझ्नु भयो होला अब कुरा गरौ यस कम्पनीले फ्युचरमा आफ्नो इपिएस कति बनाउन सक्छ यसले फ्युचरमा आफ्नो इपिएस 2079-80 मा 2.07 बनाउने त्यसैगरी 2080-81 मा 11.42 बनाउने र 2081-82 मा 13.11 बनाउने योजना रहेको छ अब कुरा गरौ नेटवर्थ पर शेयर को बारेमा नेटवर्थ पर शेयर 2076-77 मा 79.94 थियो भने 2077-78 मा र 2078-79 मा 100.01 रहेको थियो यसबाट हामी कम्पनीको शेयर महँगोमा किनिरहेको छौँ या सस्तोमा भन्ने कुरा नेटवर्थ पर शेयरबाट थाहा पाउन सक्छौँ जस्तै कुनै कम्पनीको नेटवर्थ पर शेयर रु 120 रहेको छ भने यदि हामी आइपिओ 100 का दरले खरिद गर्दैछौँ भने हामी कम मूल्यमा आइपिओ खरिद गर्दैछौँ भन्ने बुझिन्छ तर यदि आइपिओ 200 खरिद गर्दा हामी बढी मूल्य खरिद गर्दैछौँ भन्ने बुझिन्छ नेटवर्थ पर सेयर जति बढी भयो त्यति राम्रो मानिन्छ राम्रो कम्पनीको नेटवर्थ पर सेयर 400-500-600 रहेको हुन्छ यस कम्पनीको आफ्नो नेटवर्थ पर सेयर फ्युचरमा 108 बढाउने योजना रहेको छ अब कुरा गरौँ हाम्रो नेक्स्ट पोइन्ट डिभिडेन्डको बारेमा यस कम्पनीको वित्तीय अवस्था हेर्दा यस कम्पनीले आगामी 2 कुनै पनि किसिमको डिभिडेन्ड भने दिने छैन तर कम्पनीले सोचेको जस्तो कार्य समयमा पुरा गरे केही डिभिडेन्ड दिन सक्छ र अन्तिममा हाम्रो पोइन्ट रहेको छ प्रॉफिट यस कम्पनीबाट तपाईँले मिनिमम 10 किता परेमा 3000 र म्याक्सिममा 6000 प्रॉफिट कमाउन सक्नुहुन्छ आई होप यो भिडियो तपाईँहरूको लागि युजफुल भयो होला यदि भिडियो मन परेमा सब्सक्राइब गरी मोटिभेट गरिदिनु होला धन्यवाद